केपी ओलीले संसद विघटन गर्नुभएको थियो, त्यो चुनावमा गएको भए काङ्ग्रेसले गठबन्धन पनि गर्दैन थियो र 165 निर्वाचन क्षेत्रमा स्वारसुर सबै नेपाली कङ्ग्रेसले जितेर आउने अवस्था बन्थ्यो, किनकि कम्युनिस्ट पार्टी दुईवटा थियो। संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस्। मैले व्यक्तिगत कुरा गरेको होइन, मैले नेपाली कङ्ग्रेसभित्र भोलि त्यो मेरो हकमा पनि लागू हुन्छ, मैले नेपाली कङ्ग्रेसभित्र विधि बसाल्ने थिति बसाल्ने कुरा गरेको हो। किन एउटै व्यक्ति 5 पटक 6 पटक प्रधानमन्त्री बन्ने, किनभने उत्तर के हो त्यसको? यो कुनै गुटको कुरा होइन, कुनै आग्रहको कुरा होइन, छलफल गरौँ न, खुला छलफल गरौँ। किन हुने भने छलफल नगर्ने, किन हुने भने बहस नगर्ने? र पार्टीको सभापति काठमाडौँभन्दा बाहिर जान खोज्दै गर्दाखेरि सायद त्यो बेला विराटनगर जानलाई एयरपोर्ट जानुभएको थियो क्यारे, एयरपोर्टमा जाँदै गर्दाखेरि एकैपटक गिरिजाप्रसाद कोइरालालाई ह्युमिलेट गर्ने भनेर त्यो बेलाको प्रहरी प्रशासनले ह्युमिलेट गर्ने भनेर गिरिजाप्रसाद कोइरालाको झोलामा कुकुर लगाएर सुँग्न पठाउने, उहाँको बढी खानतलास गर्ने, एकैपटक त्यो घटना भयो। त्यो घटना भइसकेपछि कहिलेकाहीँ अकस्मात, हामी आन्दोलनमै थियौँ, आन्दोलन भएकोले गर्दा अकस्मात कुनै धेरै औपचारिकता कुरा नगरिकन जो जो साथी जहाँ जहाँ त्यो साथीलाई खबर गरेर हामी सडकमा निस्किएर त्यो घटनाको प्रतिरोध गर्नुपर्थ्यो, किनकि त्यसबाटै आन्दोलन जोगिन्थ्यो। त्यस्तो अवस्थामा हामी त्यतिखेर काठमाडौँमा उपलब्ध भएको साथीहरूलाई अत्यन्त छिटछिटो खबर गरेर सम्झेर लै भनिसकेपछि सडकमा आइहाल्ने, भनिसकेपछि दिएको जिम्मेवारी पुरा गरिहाल्ने। मैले त्यतिखेर एकदमै छानेको साथीमध्येको सरोज आज तपाईँहरूको दोलखा काठमाडौँ सम्पर्क समितिको सभापतिको रूपमा आउनुभएको छ, मेरो धेरै शुभकामना छ। आन्दोलनको त्यो बेलामा जुन प्रतिबद्धताका साथ उहाँले काम गर्नुभएको छ, ती दिनहरूलाई सम्झिएर तपाईँहरू सबैको सहयोग, पार्टीका नेताहरूको सहयोग, साथीहरूको सहयोगबाट उहाँले आफ्नो यो कार्य समितिलाई राम्रोसँग सञ्चालन गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु, मेरो शुभकामना छ र हाम्रो साथ सहयोग रहन्छ नै। नेपाली कङ्ग्रेसको कार्यक्रमहरूमा आजभोलि जहाँ जहाँ जान्छु मैले साथीहरूले एउटा चिन्ता सबै ठाउँमा गरेको सुन्छु, आज यहाँ पनि सुने कि 2084 सालको चुनावमा नेपाली कङ्ग्रेसको अवस्था के होला भनेर चिन्ता गरेको सुन्छु, वा यो यस्तो यस्तो कामहरू गऱ्यो भने 2084 सालको चुनाव जितिन्छ भनेर विश्लेषण गरेको सुन्छु। यो कुनै गलत कुरा पनि होइन, धेरै अनपेक्षित वा अस्वाभाविक कुरा पनि होइन, किनकि हामी एउटा राजनीतिक दल नेपाली कङ्ग्रेस जो निर्वाचनमा भाग लिन्छ, हामीले निर्वाचनको बारेमा चिन्ता गर्नु, सोचाइ राख्नु, योजना बनाउने कुरा स्वाभाविक पनि हो। तर मलाई एउटा कुरा के लागिरहेको छ भने हामीले जुन कुरामा चिन्ता गर्नुपर्ने हो त्यो मूल विषयलाई छाडेर हामी रोगका बारेमा वा जराका बारेमा चिन्ता नगरेर ज्वरोको बारेमा चिन्ता गरिरहेका छौँ कि भन्ने मलाई लागेको छ। यो विषयमा आज श्रद्धेय नेता तारा दाईले अत्यन्त महत्त्वपूर्ण साथ यो विषयलाई उठाउनु भएको छ, तपाईँले याद गर्नुभयो होला। हुन त तारा दाई आज बोल्दै गर्दाखेरि यहाँ पिन ड्रप साइलेन्स भन्छ, एउटा सन्नाटा जस्तो थियो, जुरुक जुरुक सबै साथीहरू उचालिनु भएको अवस्था पनि थियो। तारा दाईको जोस अहिले पनि भई हाम्रो उसले भन्नुभयो जस्तै भर्खर सर्जरी गरेर आउनुभएको त अहिले यस्तो छ भनेदेखि पनि अझ स्वस्थ भएको भए अझै हुन्थ्यो। तर त्यो बिचमा एउटा अत्यन्तै गम्भीर कुरा, थुप्रै कुरा महत्त्वपूर्णको, त्यसमध्ये एउटा गम्भीर कुरा मैले याद गरेको कुरा चाहिँ कहाँनिर थियो भने अझ त्यसमा याद गरिराख्नुपर्ने कुरा कि नेपाली कङ्ग्रेस पार्टीले उहाँले लामो भन्नुभयो कि पार्टी हाम्रो पार्टीको जिम्मेवारी जिम्मामा यो देशको अखण्डता छ, यो देशको सार्वभौमिकता छ, यो देशको नागरिकहरूको भरोसाको केन्द्र हो, हामीले तिनलाई भरोसा दिएर जोगाएर राख्नुपर्नेछ, यो त हाम्रो कर्तव्य, यो त हाम्रो जिम्मेवारी। तर कता कता मलाई के लाग्न थालेको छ भने नेपाली कङ्ग्रेस पनि सरकारमा पुगिसकेपछि सरकारमा किन पुग्न चाहन्छ भने केवल सरकारमा पुगेर योभन्दा पहिला सरकारमा पुगेकाहरूले जो निजी लाभहरू प्राप्त गरे ती लाभहरू मात्र प्राप्त गर्न चाहन्छ कि भन्ने शङ्का लागेको छ भनेर एउटा बडो गम्भीर प्रश्न उठाउनु भएको छ। यो प्रश्न हामी सबैको लागि हो, सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको अगाडि हो। हामी एउटा निर्वाचन लड्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गरेको भोलिपल्टबाट अर्को निर्वाचनको चिन्ता गर्न थाल्छौँ। हाम्रो सोचाइ अहिले निर्वाचन टु निर्वाचन 2079 2079 सालबाट अब हाम्रो चिन्ता कहाँ छ 2084को निर्वाचन मानौँ हामी जित्यौँ, त्यसपछि हाम्रो चिन्ता कहिले हुन्छ 2079 सालको निर्वाचन मानौँ, यो 89 साल मानौँ, यो नेपाली कङ्ग्रेस भन्ने पार्टी बनेकै जम्मा एउटा कुराको लागि हो कि हामी निर्वाचन लड्नु छ, निर्वाचन जित्नु छ। निर्वाचन जित्यौँ सबै कुरा भयौँ, निर्वाचन हार्यौँ सबै कुरा सक्यौँ। मैले कहिलेकाहीँ साथीहरूलाई के भन्छु, त्यसो भन्दा हाम्रो जिल्ला कमिटी, प्रदेश कमिटी सबैको नाम बदलेर निर्वाचन परिचालन समिति भनेर राखिदिए पनि हुन्छ,
नेपाली कङ्ग्रेस केन्द्रीय समितिको नाम पनि केन्द्रीय कार्य समिति नराखेर केन्द्रीय निर्वाचन परिचालन समिति राखिदिए पनि हुन्छ। किन हामी बिस्तारै हाम्रो सोच यतातिर गयो, यो कुनै एउटा व्यक्तिको कारणले गर्दा भएको होइन। हामी सबै हामीले बिस्तारै हाम्रो पार्टीलाई यसरी नै सोच्ने गरी बनायौँ। हामी यहीँभित्र छौँ, हामीले यसरी सोचेका छौँ, त्यस कारणले गर्दा पार्टीसँग यसरी सोच्ने गरेको भएर खास गरिकन अझ हामी नेतृत्वमा बस्ने यसको बढी जिम्मेवारी लिनुपर्छ। निर्वाचनै सबै कुरा हो र निर्वाचन जित्ने कुरा नै सबै कुरा हो भने त 30 वर्षको पञ्चायतको बेलामा त्यतिखेर हाम्रो कतिपय पार्टीको नेताहरूले निर्णय गरेर निर्वाचनमा पर्थ्यो, छुट्टै विषय होला। तर नेपाली कङ्ग्रेस पार्टीले त्यो बेलामा निर्वाचन लड्नु र निर्वाचन जित्ने कुरा नै सबै कुरा थियो भने नेपाली कङ्ग्रेस पार्टीका कैयन नेताहरूले जम्मा एउटा हस्ताक्षर गरेको भरमा त्यो बेलामा प्रधानमन्त्री बन्ने मौका अवसर प्राप्त गरेका थिए। एकपटक मात्र होइन, पटक पटक प्रधानमन्त्री बनिराख्न सक्दथे, बनिराख्न पाउँदथे। तर नेपाली कङ्ग्रेस पार्टीका लागि त्यो बेलाको निर्वाचन जित्ने कुरा महत्त्वपूर्ण रहेन। पछिल्लो समयको युवाहरूले सम्झने भनेको 60 सालमा ज्ञानेन्द्र राजा हुँदाखेरि त्यो बेलामा गराएको चुनाव सम्झनुहोस् त। त्यो बेलाको चुनावमा नेपाली कङ्ग्रेसले भाग लिएन नि, र त्यो चुनाव पनि याद गर्नु भएन। अस्ति भर्खरको चुनाव सम्झनुहोस् त, केपी ओलीले संसद विघटन गरेको बेलामा जतिखेर चुनाव गराउनु भयो, त्यो चुनावको घोषणा गरेको बेलामा त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी ठ्याक्कै दुई चिरामा विभाजित भएको थियो। एकातिर नेकपा एमाले थियो, ओलीजीले नेतृत्व गर्नुभएको, अर्कोतिर माधव नेपालजी र पुष्पकमल दाहाल प्रचण्ड मिलेर बनाउनु भएको अर्को कम्युनिस्ट पार्टी थियो। एउटा सरकार चलाइराख्नु भएको थियो, अर्को सडकमा हामी यहाँ छौँ भनेर छाती पिटेर बस्नुभएको अवस्था थियो। दुईवटा कम्युनिस्ट पार्टी थियो। केपी ओलीले संसद विघटन गर्नुभएको थियो। त्यो चुनावमा गएको भए काङ्ग्रेसले गठबन्धन पनि गर्दैन थियो र 165 निर्वाचन क्षेत्रमा स्वारसुर सबै नेपाली कङ्ग्रेसले जितेर आउने अवस्था बन्थ्यो, किनकि कम्युनिस्ट पार्टी दुईवटा थियो। तर काङ्ग्रेस गएन नि चुनाव। त्यो चुनावमा काङ्ग्रेस किन गएन? सबैभन्दा पहिला संसद पुनर्स्थापनाको माग राखेर काङ्ग्रेस सडकमा आयो, काङ्ग्रेस पार्टीले निर्णय गर्यो, काङ्ग्रेस पार्टी अदालतमा गयो र काङ्ग्रेस त्यो बेलामा विधिको पक्षमा उभियो। किन? नेपाली कङ्ग्रेस पार्टी बनेकै के भनेको छ? यहाँ अघि हामीले बिपी कोइरालाको तस्विर यहाँ छ, भीमबहादुर तामाङ आदरणीय नेताको तस्विर यहाँ छ। बिपी कोइराला र बिपी कोइरालाको पुस्ताले यो काङ्ग्रेस जतिखेर बनायो, जसले बनाएको काङ्ग्रेसमा भीमबहादुर तामाङ जस्तो नेताहरूले उज्यालो छर्ने काम गर्नुभयो, यो काङ्ग्रेस पार्टी बन्दै गर्दाखेरि यस्तो एउटा पृष्ठमा जम्मा यस्तो एउटा पेजमा केही युवाहरू बसेर यो पेजमा हाम्रो ध्येय भनेको हाम्रो उद्देश्य, हामीले यो पार्टी किन बनाएको भनेर उनीहरूले लेखे। जम्मा यो दुई पेज थियो, यता थियो यता थियो। यो दुई पेजमा लेख्दै गर्दा उनीहरूले के लेखेछन् त्यतिखेर भने, हामी नेपाली जनताको सुख र समृद्धि चाहन्छौँ, यो सुख र समृद्धि नेपाली जनतालाई दिनको लागि प्रजातान्त्रिक प्रणाली नभइकन सुख र समृद्धि दिन सकिँदैन, त्यस कारणले गर्दा जनतालाई यही सुख र समृद्धि दिनका लागि आज हामीले नेपाली कङ्ग्रेस भन्ने पार्टी बनाएका छौँ। यसरी उनीहरूले एउटा पार्टी बनाए। यो पार्टी बनाउँदै गर्दा जम्मा एउटा कुरा थियो, हेर्नुहोस् त, केन्द्रमा के थियो? हामी नेपाली जनतालाई सुख र समृद्धि दिन चाहन्छौँ। अब यो कोड हामी यसो यसमा राखेर जोडेर हामी एकपल्ट हेरौँ त, अब नेपाली कङ्ग्रेसको वडामा निर्वाचित भएर गएको सदस्य होस् कि नेपाली कङ्ग्रेसमा माथि केन्द्रमा निर्वाचित भएर जाने प्रधानमन्त्री होस्, त्यो निर्वाचित किन भएको? निर्वाचित भएको दिनबाट ऊ कुर्सीमा बस्दै गर्दाखेरि उसको कर्तव्य के हो? उसको धर्म के हो? उसको जिम्मेवारी के हो? सुजम्मा उसको धर्म त्यही नेपाली जनतालाई सुख दिने उसको धर्म हो।